नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। आजको क्लासमा हामी एकदमै आकर्षक कलरफुल 6 अप्सन ह्याङ्गिङ इन्फोग्राफिक्स कसरी बनाउन सकिन्छ भन्ने कुरा सिक्नेछौँ। त्यसको लागि तयार रहनुहोस्। त्योभन्दा पहिला हामी हाम्रो डिजाइनलाई हेर्नेछौँ। जस्तै यसलाई चाहिँ हामीले यो फुल स्क्रिनमा हेर्नेछौँ, जसको प्रिभ्यू यो तरिकाले हुनेछ। र यो प्रकारले नै हामी प्रेजेन्ट गर्न सक्छौँ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्। र यदि तपाईहरूसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लाग्नेछौँ। अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईँले यो ब्याकग्राउन्ड कलरलाई चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाईँ राइट क्लिक गर्नुहोस् र फर्मेट ब्याकग्राउन्डमा जानुहोस् र तपाईँले यहाँबाट कुनै एउटा कलर दिन सक्नुहुन्छ। म चाहिँ यो ग्रे कलर दिन्छु। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र राउन्डेड रेक्टाङ्गल लिनुहोस् र यहाँ ड्र गरिदिनुहोस्। यसलाई तपाईँले आफ्नो आवश्यकता अनुसार सानो ठुलो गर्न सक्नुहुनेछ र यसको सेपलाई फुल कर्भ गरिदिनुहोस्। सेभ आउटलाइनमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस् र यसलाई पुरै व्हाइट गरिदिनुहोस्। त्यसपछि तपाईँ इफेक्टमा जानुहोस्, स्याडो र यो इनसाइड सेन्टर स्याडो तपाईँले दिनुहोस् र यसको ब्लर बढाइदिनुहोस्। ओके, यतिको बनाइसकेपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र फेरि राउन्डेड रेक्टाङ्गल लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस् र यसको पनि सेभ फुल कर्भ गरिदिनुहोस् र यसलाई मिलाएर सेन्टरमा राखिदिनुहोस् र सेभ आउटलाइनमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि यसलाई तपाईँ कलरमा जानुहोस् र कुनै एउटा डार्क कलर दिनुहोस्। अहिले म यो डार्क ग्रे कलर दिन्छु र फेरि इफेक्टमा जानुहोस्, स्याडो र इनसाइड टप लेफ्ट स्याडो दिनुहोस् र यसको केही डिस्टेन्स बढाइदिनुहोस्। यति भइसकेपछि हाम्रो यो सेप तयार भइसकेको छ। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेप र यो ओभल सेपलाई लिनुहोस् र यहाँ ड्र गरिदिनुहोस्। त्यसपछि सेप आउटलाइनमा जानुहोस्, नो आउटलाइन गरिदिनुहोस्। फेरि तपाईँ इन्सर्टमा जानुहोस्, सेप र यो डायमन्ड सेप लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस् र केही माथि गरिदिनुहोस् र यो ओभललाई सेलेक्ट गर्नुहोस् र यो डायमन्डलाई पनि सेलेक्ट गर्नुहोस् र सब्सट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि तपाईँले यसलाई कलर दिन सक्नुहुन्छ। ग्रेडियन्ट फिलमा जानुहोस् र कलर सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ इफेक्टमा जानुहोस्, त्यसपछि रिफ्लेक्सनमा जानुहोस् र हाफ रिफ्लेक्सन दिनुहोस् र यसको ट्रान्सपेरेन्सी केही बढाइदिनुहोस्। त्यसपछि फेरि इन्सर्टमा जानुहोस्, सेभ र फेरि ओभल सेप लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र सेप आउटलाइनमा जानुहोस् र यसको पनि नो आउटलाइन गरिदिनुहोस् र यसलाई एउटा डुप्लिकेट बनाउनुहोस् र यसलाई तपाईँले व्हाइट कलर दिनुहोस् र यसलाई चाहिँ तपाईँले यो सेम कलर दिनुहोस्। त्यसको लागि तपाईँ यहाँ फर्मेटमा जानुहोस् र यहाँ पेन्ट गरिदिनुहोस् र यसको केही साइज रिड्युस गरिदिनुहोस् र यसको यो रिफ्लेक्सन हटाइदिनुहोस्, नो रिफ्लेक्सन, र यसलाई यहाँनिर मिलाएर राखिदिनुहोस्। त्यसपछि यसलाई पनि यहाँ मिलाएर राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो ओभल सेपलाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। यसको पनि नो आउटलाइन गरिदिनुहोस्। कलरमा गएर ब्ल्याक कलर गरिदिनुहोस् र यसको ट्रान्सपेरेन्ट केही बढाइदिनुहोस् र इफेक्टमा जानुहोस् र यहाँ तपाईँले एउटा सफ्ट एज देख्नुहुनेछ र यसलाई केही बढाइदिनुहोस् र यसलाई यहाँनिर राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो लाइनलाई लिनुहोस् र यहाँ ड्र गरिदिनुहोस्। यसलाई ब्ल्याक कलर दिनुहोस् र यसको साइज केही बढाइदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो कर्भ सेपलाई लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस्।
त्यसपछि यसलाई पनि ब्ल्याक कलर गरिदिनुहोस् र यसको साइज केही बढाइदिनुहोस् र यसलाई तपाईँले डुप्लिकेट गर्नुहोस् र रोटेटमा गएर होरिजेन्टल गरिदिनुहोस् र यसलाई यो साइडमा मिलाएर राखिदिनुहोस् र यसलाई तपाईँले सेन्ड टु ब्याक गरिदिनुहोस् अर्थात् सेन्ड ब्याकवर्ड गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो लाइनलाई लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस्। यसलाई पनि ब्ल्याक कलर गरिदिनुहोस् र यसको साइज केही बढाइदिनुहोस् र यसलाई मिलाएर राखिदिनुहोस् र यसलाई फेरि डुप्लिकेट बनाउनुहोस् र यसकै साइडमा तपाईँले यसलाई पनि मिलाएर राखिदिनुहोस् र यो दुवैलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर लेख्नुहोस् अप्सन 1। होममा जानुहोस्, व्हाइट कलर गरिदिनुहोस् र बोल्ड पनि गरिदिनुहोस् र यसलाई मिलाएर यहाँनिर राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर तपाईँको डिटेल्स लेख्न सक्नुहुन्छ। यसलाई साइज रिड्युस गर्नुहोस् र यहाँनिर मिलाएर राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, आइकन र तपाईँको रिक्वायरमेन्ट अनुसारको आइकन यहाँ राख्न सक्नुहुनेछ। म यसलाई रिड्युस गर्नेछु र यसको कलर व्हाइट गर्नेछु र यहाँनिर राख्नेछु। त्यसपछि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँ यसलाई डुप्लिकेट बनाउनुहोस्, यहाँनिर राख्नुहोस् र यो लाइनलाई तपाईँले केही छोटो गर्नुहोस् र यसलाई सारिदिनुहोस्। यसरी तपाईँले दुईवटा बनाइसक्नु भएपछि तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार यसैलाई तपाईँले कपी गर्न सक्नुहुन्छ र अहिलेलाई म यो दुवैलाई सेलेक्ट गर्नेछु र यसको डुप्लिकेट गर्नेछु। अहिले मैले चाहिँ यसलाई 6वटा बनाउने छु। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार जति पनि बनाउन सक्नुहुन्छ। ओके, यसपछि तपाईँले यो सानो ओभरलाई पनि ग्रुप गरिदिनुहोस्। त्यसपछि यो सबैलाई सेलेक्ट गर्नुहोस्, सेभ फर्मेटमा जानुहोस् र एलाइनमा गएर तपाईँले डिस्ट्रिब्युट टु होरिजेन्टल गरिदिनुहोस्। फेरि एलाइनमा गएर एलाइन टु टप गरिदिनुहोस्। त्यसपछि तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ। ओके, यसपछि हामी यसको कलर चेन्ज गर्न सक्छौँ। त्यसको लागि यसलाई तपाईँले सेलेक्ट गर्नुहोस्, ओभललाई सेलेक्ट गर्नुहोस् र यहाँ गएर तपाईँले ग्रेडियन्ट फिल कलर तपाईँले दिन सक्नुहुन्छ। यसलाई केही ट्रान्सपेरेन्ट बढाइदिनुहोस्। त्यसपछि तपाईँले यसलाई सेलेक्ट गर्नुहोस् यो ओभललाई र फर्मेट पेन्ट गरिदिनुहोस्। त्यस्तै गरी हामी अर्को पनि चेन्ज गर्नेछौँ कलर। यसलाई हामी ओरेन्ज कलर दिनेछौँ र यसको ट्रान्सपेरेन्ट बढाइदिनुहोस् र यही कलरलाई यहाँनिर तपाईँले फर्मेट पेन्ट गरिदिनुहोस्। त्यस्तै गरी हामी यसको पनि चेन्ज गर्नेछौँ। ओके, हामीले यसको कलरहरू चेन्ज गरिसकेका छौँ र अब यसको यो आइकनलाई पनि तपाईँ चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाईँले यो नम्बरलाई पनि चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाईँले यो प्रत्येकलाई ग्रुप गरिदिनुहोस्। यसलाई पनि ग्रुप गरिदिनुहोस्। ओके, हामीले यो डिजाइन लगभग कम्प्लिट गरेका छौँ। अब यसको लागि हामी एनिमेसन दिनेछौँ, जसको लागि तपाईँ एनिमेसनमा जानुहोस् र यसलाई सेलेक्ट गर्नुहोस् र फ्लाइ इन एनिमेसन दिनुहोस् र यसको डिरेक्सन तपाईँले चेन्ज गरिदिनुहोस्, फ्रम राइट भनेपछि फ्रम लेफ्ट गरिदिनुहोस् र यसको केही ड्युरेसन बढाइदिनुहोस्, स्लो गरिदिनुहोस्। 1.75 राखेको छु। तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार राख्न सक्नुहुन्छ र एनिमेसन पेनमा गएर तपाईँले यसको यो बाउन्स एन्ड गरिदिन सक्नुहुन्छ, जसले गर्दाखेरि अझै आकर्षक देखिन्छ। जस्तै यो तरिकाले प्रेजेन्ट हुनेछ। त्यसपछि म यही एनिमेसनलाई नै अर्कोमा पेन्ट गर्नेछु, जसको लागि म एनिमेसन पेन्टर लिनेछु र यसलाई पेन्ट गर्नेछु। त्यस्तै गरी फेरि पनि म एनिमेसन पेन्ट लिन्छु र यसमा पेन्ट गरिदिन्छु। यसको चाहिँ तपाईँले डाइरेक्सन चेन्ज गरिदिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले फ्रम राइट गरिदिनुहोस् र यही एनिमेसन तपाईँले यो दुईवटामा पेन्ट गरिदिन सक्नुहुनेछ। अब भने हाम्रो डिजाइन कम्प्लिट भइसकेको छ र हामी यसको प्रिभ्यू हेर्नेछौँ। अब मलाई आशा छ तपाईहरुले पनि म सँगसँगै बनाउनु भयो। यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु। फेरि भेटौँला।